अब म सन्त बहादुर खान मेरो नाम भइहाल्यो भरतपुर महानगरपालिका वार्ड नम्बर 6 निवासी केशरबाग निवासी हो मेरो एज चाहिँ 75 वर्ष भएर पनि मैले फर्स्ट टाइममा डेन्जर रोग क्यान्सरको रोगमा कुटेचरी खेल्दै आइरहेको छु यहाँ आएपछि कोरोनासँग सेकेन्डली कोरोनासँग पनि मैले सङ्घर्ष गर्नु पर्यो यो सङ्घर्षमा आज मैले विजय प्राप्त गरेँ जसको कारणले गर्दाखेरि हाम्रो यो सबै डक्टर साहबहरू मलाई यति कुराइनीसँग कुरा गरिदिनु भयो ल यहाँ म बसेको छु म आज राति यहीँ बस्छु बुवा केही समस्या पऱ्यो भने मलाई भन्नु होला भनेर पनि यहाँबाट चाहिँ नि त्यो कुराहरू मलाई आइरह्यो तर मेरो दिमागमा चाहिँ नि फोटो थिएन डक्टर साहबहरूको यस्तो फिट गरेर राखेको छ फोटो एक सेकेन्डमा निकालिदिन्छ हाम्रो हामी कसैलाई पनि त्यसरीलाई फोन गर्नु पऱ्यो भने त्यसरीको फोटो फ्याट्टै आइहाल्छ यसरी चाहिँ नि मेरो डक्टर साहबहरूको फोटो मेरो मेमोरीमा थिएन त्यस कारणले मैले जानकारी गर्न सकिनँ र यो सबै कुराहरू यति पुराइले यति राम्रो तरिकाले मलाई डक्टर साहबहरूले मेन हाम्रो भोजराज अधिकारीज्यू डक्टर साहब अनि केशवजी पनि मेरो पहिल्यैदेखिको उहाँले पनि धेरै मलाई सहयोग गर्नुभयो अरू सम्पूर्ण भरतपुर हस्पिटलको टिम हस्पिटल टिमको सबै मैले त अब नाम पनि त्यति आज फर्स्टमा अहिले आएको हस्पिटल भरतपुर हस्पिटलको टिम सबैबाट मलाई जाने ठुलो सहयोग पाएँ मैले लाख लाख धन्यवाद दिन पनि पुग्दैन करोडौँ भन्नुपर्छ र अर्को यहाँ अर्को डक्टर साहब हुनुहुन्छ शान्ति भुर्ते भुर्ते शान्ति भुर्ते अनि शान्ति अनि त्यहाँ शान्ता भण्डारी शान्ता भण्डारी र त्यहाँको टिमहरू पनि एकदमै मलाई सहयोग गर्नको लागि चुरमुराएर जाने मलाई सहयोग गरिदिनु भयो मलाई हौसला बढाउनु भयो र त्यहाँको कोरोना हस्पिटल पनि सबै राम्रो ठिक छ अनि मेरो चाहिने आम जनसमुदाय नेपालको आम जनसमुदायलाई मेरो तर्फबाट यो कोरोनासँग सङ्घर्ष गर्नुमा ठुलो आफ्नो मनोबलसँग लिएर बस्नुभयो भने यसमा कोही समस्या आउने छैन भन्ने मेरो धारणा छ अन्तमा मैले अब भन्न धेरै कुरा के गरौँ सबै मलाई सहयोग गर्ने डक्टर साहबहरूलाई फेरि पनि मैले धेरै धेरै धन्यवाद हाम्रो सिस्टरहरू सबैलाई टिमलाई मेरो धन्यवाद छ अनि अरू चाहिँ नि मलाई के भन्नु